हेलो एभ्रीवान, नमस्ते सबैजनालाई। म सुमन आचार्य, धेरैजनासँग परिचित नै छु अहिले यो जो हेरिराख्नुहुनेछ। नहेर्नु हुनको लागि मेरो परिचय सुमन आचार्य। अहिले म अमेरिकाको युनिभर्सिटी अफ मेन भन्ने विश्वविद्यालयमा छु, मेन राज्यमा छु। लामो समय पछाडि यसरी आएको छु, एउटा कविता लिएर आएको छु। आज बितेको एक वर्ष जस्तो म नेपालमा बसेको थिएँ। नेपालमा रहँदा मैले थुप्रै कविताहरू लेखेको छु, तर आज भन्न गइरहेको कविता चाहिँ मैले आजै यहीँ लेखेको कविता हो। मेरो कविताको शीर्षक छ बगेको आँसु। मैले आफूलाई यो कवितामा आँसु भएर बगाउन खोजेको छु। आफ्नो जीवनलाई आँसुसँग तुलना गरेर मलाई आँसुको यात्रासँग बगेर आफ्नो जिन्दगी जिउने जमर्को गरेको छु। यसलाई म तपाईँहरू सामु पस्किन चाहेँ, कविता सुरु गर्न चाहेँ। मलाई बगेको आँसु बन्नु छ, खैरा काला अनि निला आँखाका सागरबाट बेगले बग्नु छ सदा सदाका लागि। जसरी हिमालबाट हिउँ पग्लदै नदी बन्दै पानीका थोपाहरू लडीबुडी गर्दै उफ्रिँदै थचारिँदै मात्तिँदै अनि शान्त हुँदै कतै छाँगाबाट खस्दै कतै लेउलाएका ढुङ्गामा ठोकिँदै र खेल्दै कतै किनारका माटोमा हिलाम्य हुँदै अनि समथर तराईमा शान्त बग्दै ठुलो समुद्रमा मिसिन्छ। मलाई पनि आँसु हुँदै हो त्यसरी नै छछल्किँदै परेलीका डिलका छाँगाबाट खस्दै गालाका मैदानमा उफ्रिँदै र गुड्दै निस्फिक्री शीतल जमिनमा मिसिनु छ जो कहिल्यै सुक्ने छैन। मलाई जमिनमा आँसु भएरै शीतलताको मात्रा जोड्नु छ अनि गुणान गर्नु छ। जसरी भिजेका आँखाले कैयौँ मानिसहरूका मनहरू शीतल बनाएका हुन्छन्, मलाई सुखको आँसु बन्नु छ, मलाई दुःखको आँसु बन्नु छ, मलाई सुखी र दुखी दुवैको भावनासँग आँसु भएर बग्नु छ निरन्तर, कहिल्यै कतै नहराउने गरी। जसरी निलो आकाशमा चिसा स्याटहरू उन्मादमा उडेका हुन्छन् कहिल्यै नहराउने गरी, मलाई त्यसै गरी उड्नु छ, मलाई त्यसै गरी बग्नु छ आँसु भएर। मलाई ठन्डीमा जमेको बर्फिल बरफ बन्नु छैन जो पग्लिन सयौँ वर्ष लाग्छ। आँखाका डिलमा कैयौँ समयसम्म अडिएर बगौँ या नबगौँ गर्दै बसेका आँसुका ढिक्का हुनु छैन मलाई, मलाई त तत्काल बग्नु छ, बिना स्वार्थ निस्फिक्री बग्नु छ। जसरी कर्कलाका पातका पानीका थोपाहरू तुरुन्तै बगी जान्छन् हो मलाई त्यसरी नै बग्नु छ। मान्छे हर समय रोएको हुन्छ भित्री वा बाहिरी आँखाबाट, त्यो अलग कुरा हुन्, धेरै साँचो रूपमै निर्धक्क रोएका हुन्छन्। कोहीले साँचो आँसुलाई नै नक्कल गरेको आरोप लगाउँछन्। मलाई सक्कल र नक्कल दुवै आँसु बनेर बग्नु छ। मलाई जितको आँसु हुनु छ, मलाई हारको आँसु हुनु छ, मलाई धनीको महलमा र गरिबको झुपडीमा आँसु भएर बग्नु छ। प्रेम गर्नेहरूको आँसु हुनु छ मलाई, धोका दिने र पाउनेहरूको आँसु भएर बग्नु छ मलाई, मलाई सोखिन यात्री र भरियाको आँसु हुनु छ, मलाई पति वियोगमा परेकी पत्नीको आँसु बन्नु छ, छोराछोरी गुमाएका बाबुआमाको आँसु अनि आमा बुबा गुमाएका टुहुराको आँसु भनेर बग्नु छ मलाई। हामीलाई आँसु कमजोरी र हारको प्रतीक भनेर चिनाइयो, हामीले त्यही अनुसार आँसु चिन्यौँ र चिनायौँ। तर बहादुर पनि आफ्नो हरेक बहादुरी पछि रोएकै हुन्छ हो मलाई त्यो बहादुरीको आँसु भएर बग्नु छ। मलाई कमजोरीसँगै बगेको आँसु हुनु छ। जसरी हरेक बिहान हरियो दुबोको
टुप्पोबाट शीतल थोपाहरू बग्दछन्। मलाई पनि आमाको काखमा थकाई मारिरहेको आँखाबाट शीतल आँसु भएर बग्नु छ। आँसुको अर्थ यात्रा हो, आँसुको अर्थ निरन्तरता हो। मलाई त्यही आँसु बनेर निरन्तर यात्रा गर्नु छ, पानीको चक्र जस्तै, लाइक वाटर साइकल। कहीँ कहिले कतै नरोकिने अनि नथाक्ने निरन्तर आँसुको यात्रा गर्नु छ। मलाई डियर जिन्दगीको आँसु भएर यात्रा गर्नु छ। मलाई चियर्स जिन्दगीको आँसु भएर यात्रा गर्नु छ। मलाई मात्र बगेको आँसु भएर एक पृथक अनि अनुपम यात्रा गर्नु छ। धन्यवाद, थ्याङ्क यू सो मच।